हेलो एभ्रिवान, वेलकम टु द न्यू टपिक डिस्कसन। हामी डिस्कस गर्दैछौँ साइटोजेनेटिक्सको इम्पोर्टेन्स के छ हेमाटोलोजीमा भन्ने कुराहरू। यसमा के छ त भन्दाखेरि कहिलेकाहीँ हामीलाई 5 मार्क्समा सोधिएको हुन्छ। यसकै बेसिसमा हामी पढ्नेछौँ, डिस्कस गर्नेछौँ। इन्ट्रोडक्सन हेऱ्यौँ भने चाहिँ साइटोजेनेटिक्स इज द ब्रान्च अफ जेनेटिक्स हो, एउटा जेनेटिक्सको ब्रान्च हो द्याट स्टडिज द स्ट्रक्चर, नम्बर एन्ड बिहेभियर अफ द क्रोमोजोम्स। क्रोमोजोमको नम्बर कति छ, स्ट्रक्चर कति छ, बिहेभियर के छ भन्ने कुराहरू चाहिँ त्यसलाई के गर्छ, स्टडिज गर्छ इन सेल्स युजिङ माइक्रोस्कोपिक एन्ड मोलिकुलर टेक्निकहरू युज गरेर चाहिँ एउटा त्यो अब्जर्भ गर्ने अथवा स्टडी गर्ने टेक्निकलाई चाहिँ के भन्छौँ त हामीले साइटोजेनेटिक्स भन्छौँ। हेमाटोलोजीमा के हुन्छ त भन्दाखेरि साइटोजेनेटिक्स इज एक्सट्रिमली इम्पोर्टेन्ट बिकज मेनी हेमाटोलोजिकल म्यालिग्नेन्सिस एन्ड ब्लड डिसअर्डर अकर ड्यू टु द क्रोमोजोमल एब्नर्मालिटिज। क्रोमोजोमल एब्नर्मालिटिज भएकै कारण चाहिँ धेरै जसो हेमाटोलोजिकल म्यालिग्नेन्सी र ब्लड डिसअर्डरहरू देखिरहेको हुन्छ। जस्तो त्यो के कन्डिसनहरू छन् त भन्दाखेरि ट्रान्सलोकेसन, डिलिसन, इन्भर्सन, डुप्लिकेसन, एन्युप्लोइडी। ट्रान्सलोकेसन, डिलिसन, इन्भर्सन, डुप्लिकेसन र एन्युप्लोइडी यस्तो क्रोमोजोमल एब्नर्मालिटिजले गर्दाखेरि चाहिँ हेमाटोलोजिकल म्यालिग्नेन्सिस र ब्लड डिसअर्डर हुन सक्ने चान्स चाहिँ हाई हुन्छ। दिज एब्नर्मालिटिज एफेक्ट जिन कन्ट्रोलिङ सेल्स प्रोलिफरेसन, डिफ्रेन्सिएसन एन्ड एपोप्टोसिस लिडिङ टु डिजिज सच एज ल्युकेमिया, लिम्फोमा एन्ड माइलोडिस्प्लास्टिक सिन्ड्रोमहरू चाहिँ कज गर्न सक्छ। जस्तो यो सबै एब्नर्मालिटिजहरूले चाहिँ जिनलाई एफेक्ट गर्यो, कन्ट्रोलिङ सेल प्रोलिफरेसन, डिफ्रेन्सिएसन र एपोप्टोसिस प्रोपरली हुन दिएन र डिजिजहरू के कज गर्यो, ल्युकेमिया, लिम्फोमा, माइलोडिस्प्लास्टिक सिन्ड्रोमहरू कज गर्यो। डेफिनेसन के हुन्छ त भन्दाखेरि साइटोजेनेटिक्स भन्नाले साइटोजेनेटिक्स इन hematology refers to the analysis of chromosomal abnormalities in blood and bone marrow cells to diagnose, classify and monitor hematological disease. Hematological disease लाई चाहिँ chromosomal abnormalities एनालाइसिस गरेर ब्लड र बोन मेरो सेल्स के को लागि त भन्दाखेरि हेमाटोलोजिकल डिजिज मोनिटर गर्न, क्लासिफाई गर्न र डायग्नोसिस गर्नमा के गर्छ त जुन चाहिँ हेल्प गर्छ त्यसलाई साइटोजेनेटिक्स भन्छ। यसको इम्पोर्टेन्स के छ त भन्दाखेरि द मेन पर्पज आर डायग्नोसिस अफ हेमाटोलोजिक म्यालिग्नेन्सिस, क्लासिफिकेसन अफ ल्युकेमिया, प्रोग्नोस्टिक इभ्यालुएसन, सिलेक्सन अफ एप्रोप्रिएट थेरापी, मोनिटरिङ ट्रिटमेन्ट रेस्पोन्स, डिटेक्सन अफ मिनिमल रेजिडुअल डिजिज हैन, अन्डरस्ट्यान्डिङ डिजिज प्याथोजेनेसिसहरू अन्डरस्ट्यान्ड गर्नलाई यो सबै कारणले चाहिँ के हुन्छ त भन्दाखेरि साइटोजेनेटिक्स चाहिँ के हुन्छ त यसको मेन अब्जेक्टिभ हो। डायग्नोसिस अफ हेमाटोलोजिक म्यालिग्नेन्सिस, क्लासिफिकेसन अफ ल्युकेमिया, प्रोग्नोस्टिक इभ्यालुएसन, सिलेक्सन अफ एप्रोप्रिएट थेरापी, मोनिटरिङ ट्रिटमेन्ट रेस्पोन्स, डिटेक्सन अफ मिनिमल रेजिडुअल डिजिज, अन्डरस्ट्यान्डिङ डिजिज प्याथोजेनेसिस अन्डरस्ट्यान्ड गर्न पनि यसको मेन अब्जेक्टिभ हुने गर्छ, पर्पोज हुने गर्छ। टाइप्स अफ साइटोजेनेटिक्स एब्नर्मालिटिज इन हेमाटोलोजिकल डिसअर्डर। कस्तो एब्नर्मालिटिजहरू देख्न सकिन्छ त भन्दाखेरि एउटा हुन्छ न्युमेरिकल एब्नर्मालिटिज, जस्तो चेन्ज इन क्रोमोजोम नम्बर। इक्जाम्पल भनेको ट्राइसोमी एक्स्ट्रा क्रोमोजोम छ भने, मोनोसोमी लस अफ क्रोमोजोम छ भने हैन। अनि इक्जाम्पल इन हेमाटोलोजी ट्राइसोमी 8 इन एक्युट माइलोइड ल्युकेमियामा चाहिँ के हुन्छ त भन्दाखेरि ट्राइसोमी 8 देख्न सकिन्छ। यो भयो न्युमेरिकल एब्नर्मालिटिज। नेक्स्ट चाहिँ हाम्रो स्ट्रक्चरल एब्नर्मालिटिज, चेन्ज इन क्रोमोजोम स्ट्रक्चर। क्रोमोजोमको स्ट्रक्चरमा नै चेन्ज भयो भने, जस्तो ट्रान्सलोकेसन भयो भने एक्सचेन्ज अफ जेनेटिक मेटेरियल बिट्विन क्रोमोजोम्स, क्रोमोजोमको बिचमा चाहिँ के भयो त जेनेटिक मेटेरियल एक्सचेन्ज भयो। जस्तो हामीले एउटा बेस्ट इक्जाम्पल भनेको क्रोमोजोम नम्बर 9 र 22मा, जस्तो हामीले फिलाडेल्फिया क्रोमोजोम क्रोनिक माइलोइड ल्युकेमियामा सिएमएलमा हेऱ्यौँ भने फिलाडेल्फिया क्रोमोजोम देख्न सकिन्छ, जुनमा चाहिँ 9 र 22 को बिचमा चाहिँ क्रोमोजोम एक्सचेन्ज भएको हुन्छ। यता डिलिसन, लस अफ क्रोमोजोमल एस सेगमेन्ट, क्रोमोजोमको सेगमेन्ट नै डिलिसन भयो। जस्तो हाम्रो डिलिसन अफ 5q सिक्वेन्स एउटा जिन सिक्वेन्स छ, त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि माइलोडिस्प्लास्टिक सिन्ड्रोमको कन्डिसनमा चाहिँ त्यो डिलिट भएर जान्छ। नेक्स्ट छ हाम्रो इन्भर्सन, क्रोमोजोम सेगमेन्ट रिभर्स भयो भने। नेक्स्ट छ डुप्लिकेसन, एक्स्ट्रा कपी अफ क्रोमोजोम सेगमेन्ट एड भयो भने त्यसलाई चाहिँ डुप्लिकेसन भन्छ। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि स्ट्रक्चरल एब्नर्मालिटिजहरू देखिन्छ। नेक्स्ट चाहिँ हाम्रो मेजर साइटोजेनेटिक टेक्निक्स युज्ड इन हेमाटोलोजी। कन्भेन्सनल क्यारियोटाइपिङ प्रिन्सिपल के छ यसको, सेल्स आर कल्चर्ड एन्ड एरेस्टेड इन मेटाफेज स्टेज। अब सेललाई कल्चर गऱ्यौँ र मेटाफेज स्टेजमा चाहिँ त्यसलाई के गऱ्यौँ, एरेस्ट गऱ्यौँ, वेयर क्रोमोजोम आर मोस्ट भिजिबल। मेटाफेजमा चाहिँ के हुन्छ त भन्दाखेरि क्रोमोजोमहरू मोस्टली भिजिबल हुन्छ। त्यसपछि हाम्रो
क्रोमोजोम आर स्ट्यान्ड एन्ड एक्जामाइन्ड माइक्रोस्कोपिकल्ली टु डिटेक्ट न्युमेरिकल एन्ड स्ट्रक्चरल एब्नर्मालिटिज चाहिँ अब के गर्न सकिन्छ त त्यसबाट हामीले अब्जर्भ गर्न सकिन्छ। स्पेसिमेन भनेको हामीले बोन म्यारो र पेरिफेरल ब्लड लिम्फ, सिग्निफिकेन्स भनेको डिटेक्ट्स मेजर क्रोमोजोमल एब्नर्मालिटिज डिटेक्ट गर्न सकिन्छ। नेक्स्ट टेक्निक भनेको फ्लोरेसेन्स इन सिटु हाइब्रिडाइजेसन, जसलाई चाहिँ फिस टेक्निक भन्छ। त्यसमा के हुन्छ त भन्दाखेरि प्रिन्सिपल फ्लोरेसेन्ट डिएनए प्रोब्स बाइन्ड टु स्पेसिफिक क्रोमोजोम सिक्वेन्स। जुन यो फ्लोरेसेन्स डिएनए प्रोब छ यो केसँग बाइन्ड हुन्छ त भन्दाखेरि स्पेसिफिक क्रोमोजोम सिक्वेन्ससँग बाइन्ड हुन्छ र अलाइन डिटेक्सन अफ जेनेटिक एब्नर्मालिटिज। अब त्यसले के गर्ने हो, स्पेसिफिक क्रोमोजोम सिक्वेन्ससँग बाइन्ड हुने भएकोले यदि त्यो मिसिङ छ अथवा प्रेजेन्ट छ भन्ने कुराहरू चाहिँ त्यसले के गर्छ त डिटेक्सन अफ जेनेटिक एब्नर्मालिटिजहरू डिटेक्ट गर्न सक्ने भयो। एडभान्टेज के छ यसको, डिटेक्ट्स एब्नर्मालिटिज इभन इन नन डिभाइडिङ सेलमा पनि के गर्न सक्छ त यसले एब्नर्मालिटिजहरू डिटेक्ट गर्न सक्छ। फास्टर देन क्यारियोटाइपिङ भन्दा चाहिँ के हुन्छ त यो अलिकति फास्ट, कन्भेन्सनल क्यारियोटाइपिङ भन्दा अलिकति फास्टर हुन्छ। इक्जाम्पल डिटेक्सन भनेको फिलाडेल्फिया क्रोमोजोमहरूमा डिटेक्सन गर्नमा हेल्प गर्छ यसले। नेक्स्ट हाम्रो मोलिकुलर साइटोजेनेटिक्स इन्क्लुड पिसिआर बेस्ड मेथड्स होइन। नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ दिज मेथड्स डिटेक्ट्स जिन लेभल म्युटेसन। यो चाहिँ के हो त हाम्रो बेस्ट कन्फर्मेटिभ मेथड फर द के हो त साइटोजेनेटिक्सको लागि। यसको इम्पोर्टेन्स अफ साइटोजेनेटिक्स इन हेमाटोलोजिकल डिजिज के छ त भन्ने कुराहरू यो चाहिँ मेन पर्पज हो है। अहिलेसम्म हामीले जति कुरा डिस्कस गऱ्यौँ यसकै लागि हो। अब मेन फर्स्टमा के हुन्छ त भन्दाखेरि डायग्नोसिस अफ ल्युकेमिया। मेनी ल्युकेमिया ह्याभ स्पेसिफिक क्रोमोजोमल एब्नर्मालिटिज। धेरै जस्तो ल्युकेमियाको लागि चाहिँ स्पेसिफिक क्रोमोजोमल एब्नर्मालिटिज हुन्छ। जस्तो इक्जाम्पल क्रोनिक माइलोइड ल्युकेमिया होइन, अघि नै भने मैले सिएमएलमा प्रेजेन्स फिलाडेल्फिया क्रोमोजोम हाम्रो जिन 922 चाहिँ के हुन्छ त एउटा एक्सचेन्ज हुन्छ। दिज एब्नर्मालिटिज प्रोड्युसेस BCR-ABL फ्युजन जिन विच कजेज अनकन्ट्रोल्ड सेल प्रोलिफरेसन गर्छ र हाम्रो क्रोनिक माइलोइड ल्युकेमिया हुन्छ। नेक्स्ट एउटा भयो डायग्नोसिस अफ ल्युकेमिया होइन। नेक्स्ट भयो क्लासिफिकेसन अफ ल्युकेमिया। साइटोजेनेटिक फाइन्डिङ आर युज्ड इन द WHO क्लासिफिकेसन अफ ल्युकेमिया। जस्तो इक्जाम्पल एक्युट माइलोइड ल्युकेमिया विथ हाम्रो 1517 जिन, 821 जिन, इन्भर्जन 16 जिन। दिज एब्नर्मालिटिज हेल्प्स क्लासिफाई ल्युकेमिया सब टाइप्स गर्नमा चाहिँ के गर्ने भयो, यसले हेल्प गर्ने भयो। प्रोग्नोस्टिक सिग्निफिकेन्स जस्तो क्रोमोजोमल एब्नर्मालिटिज हेल्प्स डिटरमाइन पेसेन्ट प्रोग्नोसिस। पेसेन्ट प्रोग्नोसिस के छ त भन्ने कुराहरू हाम्रो डिटरमाइन गर्नमा हेल्प गर्ने भयो। जस्तो गुड प्रोग्नोसिस छ भने चाहिँ 1517 इन एक्युट प्रोन्काइलोसाइटिक ल्युकेमिया नदेखिने भयो होइन। त्यसै गरी 821 जिन सिक्वेन्सहरू। पोर प्रोग्नोसिस छ भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि मोनोसोमी 7 कम्प्लेक्स क्यारियोटाइपहरू देख्न सकिन्छ। यसरी चाहिँ के गर्छ त डिटर्मिनेसन गर्ने काम गर्छ। ट्रिटमेन्ट सिलेक्सन जस्तो सर्टेन साइटोजेनेटिक एब्नर्मालिटिज गाइड टार्गेटेड थेरापी। इक्जाम्पल क्रोनिक माइलोइड ल्युकेमिया पेसेन्ट विथ फिलाडेल्फिया क्रोमोजोम रेस्पोन्स विल टु इमाटिनिब थेरापी। जस्तो इमाटिनिब ड्रग्सहरू दिइरहेको छ भने चाहिँ योसँग रेस्पोन्स के छ भन्ने कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि ट्रिटमेन्ट सिलेक्सन गर्ने काम गर्छ। दिस इज मेजर इक्जाम्पल अफ प्रिसिजन मेडिसिनको चाहिँ के हो त एउटा मेजर इक्जाम्पल हो। अब नेक्स्ट भनेको मोनिटरिङ ट्रिटमेन्ट रेस्पोन्सलाई मोनिटरिङ गर्न पनि हेल्प गर्छ। जस्तो साइटोजेनेटिक एनालाइसिस हेल्प्स मोनिटर ट्रिटमेन्ट इफेक्टिभनेस, डिजिज रिमिसन्स, रिल्याप्स। इक्जाम्पलको हेऱ्यौँ भने हामीले डिजिज अफ फिलाडेल्फिया क्रोमोजोम इन्डिकेट्स ट्रिटमेन्ट सक्सेस। फिलाडेल्फिया क्रोमोजोम बिस्तारै कम हुँदै गइरहेको छ भने सिएमएल चाहिँ के भएको छ त क्योर भइरहेको छ भन्ने कुराहरू के हुन्छ यसबाट बुझ्न सकिन्छ। नेक्स्ट हाम्रो डिटेक्सन अफ मिनिमल रेजिडुअल डिजिज जस्तो MRD भन्छ। सेन्सिटिभ टेक्निक सच एज फिस एन्ड PCR डिटेक्ट्स भेरी स्मल नम्बर अफ मेलिग्नेन्ट सेल्स रिमेनिङ आफ्टर ट्रिटमेन्ट। ट्रिटमेन्ट पछि बचेको जुन भेरी स्मल नम्बरको अफ जिन सिक्वेन्सहरू छ अथवा मेलिग्नेन्ट सेल्सहरू छ त्यसलाई पनि डिटेक्ट गर्ने भएकोले यसले रिल्याप्सलाई प्रिभेन्ट गर्नमा चाहिँ हेल्प गर्छ। अन्डरस्ट्यान्डिङ डिजिज प्याथोजेनेसिस साइटोजेनेटिक स्टडिज लेभल अनको जिन एक्टिभेसन, ट्युमर सप्रेसर जिन लसहरू जस्तो BCR-ABL जिन फ्युजन जिन इन CML एक्सप्लेन द मोलिकुलर मेकानिजम अफ डिजिज। कसरी मोलिकुलर मेकानिजम हुँदाखेरि चाहिँ जिनको एउटा फ्युजन हुँदो रहेछ अथवा ट्रान्सफर हुँदो रहेछ, एक्सचेन्ज हुँदो रहेछ र त्यसले चाहिँ कसरी ट्रिगर गर्दो रहेछ सेल प्रोलिफरेसनमा भन्ने कुराहरू प्याथोजेनेसिस थाहा पाउनुमा नि के गर्ने हो त अन्डरस्ट्यान्डिङ डिजिज प्याथोजेनेसिसको लागि हेल्प गर्ने हो।
कमन साइटोजेनिक एब्नर्मालिटिज इन हेमाटोलोजी जस्तो हाम्रो CML मा 922 जिन एक्सचेन्ज हुने भयो। एक्युट प्रोमाइलोसाइटिक ल्युकेमियामा 1517, एक्युट माइलोइड ल्युकेमियामा 821 अनि बर्किट लिम्फोमा भन्छ त्यसमा 814 र माइलोडिस्प्लास्टिक सिन्ड्रोममा चाहिँ डिलिसन अफ 5q जिन सिक्वेन्सहरू हुन्छ। नेक्स्ट छ हाम्रो स्पेसिमेन युज्ड इन हेमाटोलोजी साइटोजेनेटिक्सको लागि कुन स्पेसिमेन युज गर्न सकिन्छ? बोन म्यारो एस्पिरेट, पेरिफेरल ब्लड, लिम्फ नोड बायोप्सी, ल्युकेमिक सेल्सहरू युज गर्न सकिन्छ। यसको एडभान्टेज के छ त भन्दाखेरि एक्युरेट डिजिज डायग्नोसिस गर्न, हेल्थ क्लासिफाई हेमोरेजिक मैलिग्नेन्सीज, डिटरमाइन प्रोग्नोसिस, गाइड्स टार्गेटेड थेरापी हैन, मोनिटर्स ट्रिटमेन्ट रेस्पोन्स। त्यसै गरी लिमिटेसन के छ भन्दाखेरि रिक्वायर्स स्पेसलाइज्ड ल्याबोरेटरी अनि त्यसपछि एक्सपेन्सिभ इक्विपमेन्टहरू, त्यसपछि स्किल्ड पर्सनल रिक्वायर्ड हुन्छ। सम एब्नर्मालिटिज मे नट बी डिटेक्टेड बाई कन्भेन्सनल मेथडहरूबाट डिटेक्ट गर्न सकिँदैन, जसमा चाहिँ पिसिआरहरू चाहिन सक्छ। यो चाहिँ के हो त हाम्रो लिमिटेसन भयो। यति कुराहरू थिए इम्पोर्टेन्स अफ साइटोजेनेटिक्स इन हेमाटोलोजी। सो किप सपोर्टिङ, थ्याङ्क्स फर वाचिङ।